Halo, jadi bila kami jungle safari jalan itu, yang pada dibeli mati-mati sama dengan bond fitra, jungle safari ke lagi kami yang jalan itu, jessis kotoli side, kami jungle safari karnes itu, dibeli mati-mati sama dengan bond ke cerita, gairah sajil dengan sakit jatuh pada video yang lebih penting kau nih. Jadi bila kami yo dibeli mati-mati sama dengan bond jungle safari jalan itu, kami sang ya, ikan samarasan kami, yuva begitu itu CBPU, Depsuli ka adoksi. Ralamu sumai deki yo jungle safari sanga abad darayra ya ka goida bandil orin samla chindu bae ka bekti to diar chete duniraj kesi huncha duni sar hajur aba hami ya safari jadai chhau ke ke dekhna paiyala ta hami bitra aba herau haina ma khas gari yaha ko goida eksin goida ne mukhya tespachi harin darayra ka bibhinna prajati hami bishesh gari dekhchhau hiji ma pani banana bandil lagat bibhinna prajati haru अहिले ठ्याक्कै भन्दाखेरि चाहिँ साइबेरियाबाट माइग्रेटेड बर्ड्सहरुको आउने क्रममा एकदमै बढिरा छ हैन सकेला भनेर हामी कुरा छिन्छौं त्यो टाइपको बर्ड्सहरु पनि हामी आज हेर्छौं त्यसको पनि एउटा राम्रो दृश्य हामी सम्भवत लिन सकिला भन्ने लागिरा छ आउने क्रममा छन् लगायत थुप्रै र अर्को चाहिँ एउटा तपाईलाई भनिहालौ अत्यन्तै दुर्लभ घडियाल गोई पनि आज हामीले हेर्ने खालको चाहिँ भयो भनेर छौं समय रहेछ भने त्यसलाई पनि हेर्छौं यो एकसँग गएडा भन्दा एकदमै धेरै दुर्लभ छ जोगाउनको लागि पनि एकदमै एउटा तपाईको चाहिँ संकटको स्थितिमा रहेको लगायतका विभिन्न प्राणीहरु देख्छौ यो भिडियो हेर्ने सबैलाई चाहिँ म के भन्न चाहन्छु नि विशेष गरी एकसँग गएडा भन्दा घडियालको धेरै तपाईको चाहिँ चुनौतीको विषय भनेको छ र पछिल्लो समय अब यो चितुनास्निक हुन्छ पश्चिम सेक्टर एउटा छोरी शिकारको एउटा चाहिँ तपाईको एउटा अखडा बन्दै गर्दा खेरि यसलाई जोगाउनको लागि पनि तपाई हामीले पाएका के गोप्य सूचनाहरु छन् भने पनि हामीलाई तपाईले सम्प्रेषण गर्दिनुस् र हामीले तपाईको नाम गोप्य राख्छौ So dam bata, amin nikai nozik masong. Saso damku doksin poti anu bae bentu pairi yutau te hensok lonza. Raiha jangos tapa hilai ikta mei ramro tau rai kosa. Cite ne gwena hensok linja. Amin tapa lai video ko pasari pani. Poki pani tapa hilai. Gwena te hausong. Raha mi yeti bela yek tuli. Yo te hensok lonza yanira. Post kote pasi ke. Yanira sabi yana ready ununza. यो टोली हामी जंगल सफारीमा जान्छौ र सबैजना निकै उत्साही हुनुहुन्छ साथीहरुसँग हामी जंगल सफारीमा जान्छौ र गैंडा हेर्छौ मृग हेर्छौ बदेल हेर्छौ र अन्य घडियाल गोही लगायत के देखिन्छ यहाँहरुलाई हामी पक्कै पनि जानकारी गराउने छौ स्टे ट्यून
यति बेला यो जंगल सफारीमा रहेका छौं र यो विशेष गरी पहिला मैले भिडियोमा देखाइरहेको छु निकै शान्त भएर हिँड्नु पर्ने अवस्था पनि छ र यहाँ हामीले हरिण देखिसकेका छौं र अब हामी गैंडा देखिने क्षेत्र यो पछाडिपट्टिको यो सिंचार एरिया छ यो जुन घाँसको मैदान छ यहाँ निर चाहिँ देख्न सकिन्छ गैंडा सजिलै देख्न सकिन्छ यो स्थानमा देखाइरहेको छु तपाईलाई मैले क्षेत्रमा गैंडा बसोबास गर्ने क्षेत्र हो र यहाँ हामी प्राय जसो गैंडा देख्ने क्षेत्र पनि त्यही नै हो यसला यो पछाडि तपाईं देख्नु भएको छ यो नारायणी नदीको उत्तरी भंगालो हो यो उत्तरी भंगालोमा विशेष गरी अघि हाम्रो डीआरसीले भन्नुभएको साइबेरियन चराहरू जाडो छल्नका लागि यो ठाउँमा आउने गर्छन् र फागुन सहित लागेपछि फेरि साइबेरिया फर्किने गर्छन् यो क्षेत्रमा घडियाल गोही पनि पाइन्छ र चराहरूको लागि निकै नै प्रसिद्ध ठाउँ हो यो यो नारायण नदी किनारको यो उत्तरी भंगालो हो यो तपाईँले पछाडि देख्नुभएको यो उत्तरी भंगालो हो यति बेला गैंडा तपाईँलाई देखाउँछौँ हामीले गैंडा देखेका छौँ यति बेला यो नारायणीको उत्तरी भङ्गालोमा रहेका छौँ उत्तरी भङ्गालोमा यहाँ गोही देख्न सकिन्छ घडियाल गोही भर्खरै यहाँ एकजना भाइले गोही नजिकैबाट खिचेर आएका छन् र यो क्षेत्रमा गोही हेर्न सकिन्छ विशेष गरी घडियाल गोही जुन लोपोन्मुख रहेको छ त्यो घडियाल गोही यहाँबाट देख्न सकिन्छ यहाँनिर साथीहरू हुनुहुन्छ सबैजना देशिसका साथीहरू यहाँनिर निकै रमाइलो गर्दै फोटो खिच्दै र हामीले गैंडा पनि देखिसकेका छौँ गैंडा दुईवटा गैंडा देख्यौँ हामीले एउटा बच्चा गैंडा थियो भने एउटा वयस्क गैंडा थियो त्यो गैंडा देखिसकेको छ हामी करिब करिब जङ्गल छिरेको 15-20 मिनटमा हामीले दुईवटा गैंडा देखिसकेका छौँ र घडियाल गोही पनि देख्यौँ रतुवा मृग बँदेल पनि देख्यौँ हामीले मयूर पनि देख्यौँ निकै नै रोमाञ्चक यो यात्रा रहेको छ यहाँ जङ्गल सफारीको लागि निकै नै प्रख्यात पनि रहेको छ तपाईँ श्री सासु धाम आउँदै हुनुहुन्छ भने जङ्गल सफारीको लागि दिव्य मध्यवर्ती क्षेत्रको यो जङ्गल सफारीलाई सम्झिन सक्नुहुन्छ एकदमै
छोटो समयमा गैडा हेर्न चाहनुहुन्छ भने दिव्यला सम्झिनुस्। यहाँ यति बेला जेसिसका साथीहरू यो सफाई कार्यक्रममा जित्नु भएको छ, हामी पनि सँगै छौँ। यद्यपि मैले यो भिडियो खिचिरहेको छु, सबै साथीहरू यहाँ सरसफाई गर्दै हुनुहुन्छ। यो नारायणी किनारलाई स्वच्छ राख्नुपर्छ भन्ने जेसिस युवाहरूको जुन प्रतिबद्धता छ, जुन उहाँहरूको चाहना छ, त्यो चाहना पुरा गर्दै जेसिसका युवा साथीहरू यति बेला नारायणी किनारमा सरसफाई कार्यक्रम जुट्नु भएको छ। सूर्यास्तको समय हुन लागेको छ, निकै रमणीय छ यहाँको मौसम। हामीले गैँडा पनि हेरिसकेका छौँ, भन्तेल हेरिसकेका छौँ, मृग रतुवा त्यस्तै आएर मयूर पनि हेऱ्यौँ र घडियाल बोही पनि हेऱ्यौँ नारायण नदी किनारमा। र यहाँ त्यो हेरिसके पछाडि यति बेला सरसफाई पनि गर्नुपर्छ भन्ने हिसाबले यहाँ घाटमा आएका मलामीहरूले प्रयोग गरेका बोतलहरूदेखि लिएर अन्य यस किसिमका फोहोरहरूलाई जम्मा गरेर यसको चाहिँ सही विसर्जन गर्नको लागि जिसिसका साथीहरू एकजुट भएर यहाँ लागिरहनु भएको छ। सफारी सँगसँगै सत्कर्मको लागि पनि जुट्नु भएको छ जेसिसका साथीहरू। यहाँ सरसफाई कार्यक्रम पनि भइरहेको छ। आजको यो जङ्गल सफारी सकेका छौँ, साथीहरू झर्दै हुनुहुन्छ र हामीले आजको जङ्गल सफारीमा गैँडा देख्यौँ, बनेल देख्यौँ, मृग देख्यौँ, रतुवा देख्यौँ, घडियाल गोही पनि देख्यौँ, मयूर देख्यौँ, धेरै प्रजातिका जङ्गल जनावर पनि देख्न पाइयो यो दिव्य मध्यवर्ती सामुदायिक वन क्षेत्रको। तपाईँलाई मैले जुन हामी देखाइरहेका छौँ यो क्षेत्रमा, यो चितवन राष्ट्रिय निकुञ्जको पश्चिम क्षेत्रमा पर्ने दिव्य मध्यवर्ती क्षेत्र देवचुल नगरपालिकाको शाश्वत धाम तपाईँलाई थाहा छ, सिजी शाश्वत धामबाट 1.5 किलोमिटर मात्र दक्षिणमा यो ठाउँ रहेको छ र यहाँ निकै नै रमणीय स्थल रहेको छ। चरा अवलोकन गर्न सकिन्छ, घडियाल गोही देख्न सकिन्छ, सँगसँगै गैँडा हात्ती पनि देखियो हामीले हात्तीसारमा, सँगसँगै घडियाल गोही लगायतका चराहरू पनि हामीले देखियो, पानी हाँस देखियो, चखेवा देखियो, धेरै प्रजातिका चराचुरुङ्गी पनि हामीले हेऱ्यौँ, दुईवटा गैँडा पनि देख्यौँ, एउटा वयस्क र एउटा अलिकति सानो थियो गैँडा, त्यो पनि देख्यौँ। हामीले तपाईँलाई आन्तरिक पर्यटन प्रबन्धनको लागि हामी यो दिव्य मध्यवर्ती क्षेत्र अन्तर्गतको दिव्य मध्यवर्ती सामुदायिक वन, मातृभूमि मध्यवर्ती सामुदायिक वन, नारायणी मध्यवर्ती सामुदायिक वन र प्रगति मध्यवर्ती सामुदायिक वनको यो चारवटा मध्यवर्ती सामुदायिक वनको एउटा बेल्ट रहेको छ, यो बेल्टमा जङ्गल सफारी गर्न सकिन्छ। आजको यो भिडियो यति नै, तपाईँ पनि आउन चाहनुहुन्छ भने तपाईँ देवचुल नगरपालिकामा रहेको दिव्य मध्यवर्ती सामुदायिक वनमा आउन सक्नुहुन्छ जङ्गल सफारीको लागि। यहाँ निकै नै छोटो समयमा गैँडा देख्न सक्नुहुन्छ। आन्तरिक पर्यटन प्रबन्धनको लागि हामी यसरी लागिरहेका छौँ। तपाईँलाई पनि यो ठाउँमा निमन्त्रण गर्दै आजको यो भिडियोबाट भने यो क्षेत्रबाट म पनि बिदा हुन्छु। नमस्कार।